पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्यजी यहाँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच सर, धन्यवाद। आज त छाता ओढेरै छ त सर। होइन हौ, तपाईँका अस्ति इन्टरभ्यू दिन आइयो कि अब त्यहाँ गणेश नेपाली भाइको अन्त्येष्टिमा गइया थियो। अब छाता त थियो, यही छाता, तर भिजै मन राम्रो छ। अनि यसो बाइकमा हिँड्दा चाहिँ केही हुँदो रहेछ कि त्यो रेनकोटले थाम्दो रहेछ पानी। अनि पानीमा भिजियो बेसरी, अलिअलि खाक्क खुक्क भइरहेको थियो। मलाई त हिजो त ढालिगयो नि बाल आज चाहिँ मच्छर पनि। यहाँ त तपाईँको यो जेनजे आन्दोलनको नाममा घुसपैठ गरेर देश जलाउने भन्दा नि चर्का छन् यहाँका मच्छर। आगो बाल्दो रहेछ नि त। अनिखेरि आगै बाल्छ। सिंहदरबारभित्रै आज आन्दोलन भएछ नि त सर, थाहा पाउनुभयो? सुने सिंहदरबार बाहिर पनि आन्दोलन भएछ होइन। अब पार्टीका केही केटाहरूले लगेर बाइक पार्किङ गरेछन् सरकारलाई सबक सिकाउन भन्दै। सिंहदरबारभित्रै कर्मचारीहरू, करारका कर्मचारीहरूले चाहिँ आन्दोलन गरेछन्। यता फेरि कृषकहरूले माइतीघर मण्डलामा चाहिँ गोलबेडा फालेर आन्दोलन गरेछन् होइन। फेरि उता रौतहटमा अर्को एकजना युवाले चाहिँ आत्मदाहको प्रयास गरेछन्। के हो सर, देश त बहुआयामिक द्वन्द्वमा अगाडि बढ्ला होइन। यो डिप स्टेटको जे चाहना थियो त्यो क्रमशः पुरा हुँदै आए जस्तो आयो। किनभने यो नेपाल बहुआयामिक द्वन्द्व र युद्धमा फसोस् भन्ने उसको चाहना हो। यता सम्हाल्यो उता भत्किने, यता रफू टाल्यो उता भ्वाङ पर्ने स्थिति होस्। नेपाल सम्हालि नसक्नु स्थितिमा गएर सोमालिया, बुरुन्डी या हैटी बनोस् भन्ने उनीहरूको फ्रम द भेरी बिगिनिङ चाहना। त्यो चाहना पुरा गर्दिन अहिले राज्यका मान्छे तत्पर भएर लाए। अब सरकार आफै उटपट्याङ काम गर्दै बाइक पार्किङ, गाडी पार्किङ गरिदिने ठाउँ ठाउँमा लगेर सबक सिकाउने रे, के गर्ने रे। अनि सिंहदरबारमा करारका कर्मचारीले उनीहरूको माग पुरा गर्न, प्रोफेसनल माग पुरा गर्न उनीहरूले आन्दोलित भए हुन्। अब यतापट्टि तपाईँको गोलगडाहरू उ गर्ने, अब उहाँ मिटर ब्याज पीडितहरू हिँडेरै आउँदैछन् काठमाडौँसम्म, उनीहरूको आफ्नो माग छ। अनि उता आत्मदाह त यो त आर्थिक कारण हो। हेर्नुहोस्, देश आर्थिक दुरावस्थामा यसरी गयो कि यिनीहरू सत्तामा बस्ने र मतलबै छैन। यो यस्तो नहोस् भनेर हामीले भोले बाबा श्री भगवान् पशुपतिनाथ महादेवसँग यही पशुपति मन्दिर अगाडि पटक पटक प्रार्थना गऱ्यौँ। तर अब देश धेरै धेरै नै जटिल मोडमा पुगेको अनुभूति भइरहेछ सर। हिजो के अब तपाईँ हुन त हाम्रो राप्रपाका माननीय ज्ञानबहादुर साईको कटु आलोचक हुनुहुन्छ होइन, तपाईँ त्यति मन पराउनुहुन्न। तर सङ्घीय संसदमा हिजो उहाँले बोलेको कुराले चाहिँ साह्रै मन छोयो क्या सर। यस्तो जब सिंहदरबार हामी 1000वटा बनाइदिन्छौँ, सिंहदरबार हो र सिंहदरबारभन्दा त ज्यान प्यारो छ भनेर आएकाहरू अहिले ज्यानभन्दा चाहिँ नियम प्यारो छ भन्न थाले कि। उनीहरू ट्राफिक नियम सिकाउनको लागि अन्धाधुन्दा पार्किङ गरेर चाहिँ हत्तु हैरान पारिरहेछन्। अनि यसमा चाहिँ फेरि अब रासोपा पार्टीको चाहिँ केही पनि संलग्नता छैन, राज्यको संलग्नता छैन भनेर हिजो संसदमा च्याठी कुद्लिरहेका थिए केही। अनि कसैको संलग्नता थिएन भने आज पार्किङ गर्नेलाई त तपाईँको गोरु छुट्यो प्रहरीले। अस्ति पार्किङ गर्नेहरूलाई चाहिँ अभद्र व्यवहारको मुद्दा पनि लगाएन। होइन, यो त रासोपा भन्ने पार्टीले यो देशमा लोकतन्त्र अन्तर्गतको शासन होइन कि अघोषित राणा शासन चलायो। अघोषित राणा शासनको हिटलर वा जङ्गबहादुर हुन् बालेन शाह, उनलाई प्रश्न गर्न पाइँदैन। रासोपाका मान्छेहरूले जे गर्छन् त्यो नियम र कानुन बन्छ। उनीहरू जहाँ उभिन्छन् त्यहाँबाट लाइन सुरु हुन्छ। उनीहरूले गरेको कुरामा प्रश्न उठाउनु अपराध हो। उनीहरूमाथि औँलो उठाउनु भनेको त्यो ठुलो पाप हो र त्यसले दण्ड जरिवाना भोग्छ। र उनीहरू चाहिँ अहिले आई एम द स्टेट भन्ने लुईको एबभ द कन्स्टिट्युसनवाला मान्यतामा छन्। मैले तपाईँलाई भनेको थिएँ त्यो सञ्जय सिलवालसँग, गुप्ता सिलवालसँगको पोडकास्टमा चाहिँ हिटलर उनको आदर्श भन्ने कुरो देखियो र हिटलरबाट धेरै सिक्नुपर्छ भनेर उनले भनेका थिए। आजभन्दा 2-3 वर्ष अगाडि मेयर हुँदा भने हिटलरलाई पछ्याएर उनी अगाडि बढेका छन्। अब हिटलर राष्ट्रवादी थिए, यद्यपि फाँसीवादी त भएकै हुनाले दमन गरे। अब यिनी त राष्ट्रवादी पनि छैनन्। अनि अर्को कुरो, यो नीतिगत निर्देशन दिन्छु भन्ने रवि लामिछानेको खोइ नीतिगत निर्देशन। पहिलो निर्देशन के हुनु पर्थ्यो भने प्रधानमन्त्रीलाई पदमुक्त गर्ने यो सुनौलो अवसर थियो। उहाँले के भन्नु पर्थ्यो भने तपाईँले नेपालले भारतको सीमा मिच्यो भनेर ज्यादतीपूर्ण राष्ट्रघाती कुरा गर्नु हो, सदनमै गएर माफी माग्नुहोस्, यो पार्टीको नीतिगत निर्देशन हो तपाईँलाई भन्नु पर्यो। दोस्रो, अहिले यो पार्किङको सवालमा तपाईँले गल्ती गरिरहनु भएको छ, स्टेटको दुरुपयोग गर्नुभयो। अहिले भिजिलान्ते प्रयोग गरेर नन स्टेट फ्याक्टरलाई
लगभग क्राइममै संलग्न गराएर तपाईँले देशमा राज्य आतङ्क फैलाउनु हो, त्यो गलत गरिरहनु भएको छ। तपाईँ एक्स्ट्रा जुडिसियल मान्यतामा जानु हो, यो कुरा एकदम गलत छ र तपाईँले यो सच्याउनु हुन्न भने तपाईँलाई पदमुक्त गरिन्छ भन्न रवि लामिछानेलाई केले छेको? किनभने तपाईँले भनेको कुरा त मिल्यो। यहाँ धेरै विश्लेषकहरूले के भन्थे भने अब रवि र बालेन बीच शक्ति सङ्घर्ष सुरु भयो, जति बेला पनि यिनीहरू बीच क्लास हुनसक्छ, जति बेला पनि राजसभा फुट्न सक्छ भन्ने एक किसिमको अनुमान थियो। तपाईँले पहिलादेखि नै यिनीहरू दुईजनाको मनमुटु मिलेको छ है, यिनीहरू दुईवटा एउटै आत्मा हुन् होइन, जिउ मात्रै फरक हो भन्नुहुन्थ्यो। हिजो त दुईजनै होइन हाँस्दै हाँस्दै संसद भवन छिरे, यसो मोडलिङ गरे जस्तो गएर संसद भवनमा 2-3 मिनट बसेर अनि निस्के फेरि। भने पछाडि उनीहरूको कुरा ठ्याक्क मिल्या रहेछ भन्ने कुरा त बुझ्यो होइन? होइन, नीतिगत रूपमा दुवै एकै ठाउँमा यो नीतिगत निर्देशन दिने गरी यो जुन उनीहरूको विधानमा त्यो स्वर्णिम वाग्लेले घोषणा गरेछ, त्यो भएर बालेनसँग अहिले बालेन स्वर्णिमसँग आग बबला भएको। यो धेरैजना वरिष्ठ नेता राख्न मिल्ने र सभापतिले नीतिगत निर्देशन दिने र नीतिगत निर्देशनको पालन नभएमा प्रधानमन्त्रीलाई संसदीय दलको नेताको रूपमा पदमुक्त गर्ने र त्यसपछि प्रधानमन्त्री हटाउन मिल्ने भनेर सभापतिलाई जङ्गबहादुर बनाउने त स्वर्णिम वाग्ले रहेछन्। यो सूचनाले उनी आग बबला भएर सम्भवतः परिस्थिति असामान्य कर्मठ बदलेन र डिप स्टेटको जादु भएन भने स्वर्णिम वाग्ले यो हप्ताभित्र, अब आइतबार आउँदैछ, अब यो हप्ता नभनौँ 1 हप्ताभित्र उनी पदमुक्त हुँदैछन् भन्ने गुप्त सूचना छ मलाई। र उनलाई यसरी बदनाम गरेर पदमुक्त गरिन्छ कि फेरि दोबारा उनी राजनीतिकमा इज्जतदार अनुहार लिएर मुख देखाउन लायक हुने छैनन् र उनी काङ्ग्रेसमा जानुपर्ने तहमा एट्याक हुँदैछ उनलाई। एउटा कुरा यो ख्याल गर्नुहोस् तपाईँले। दोस्रो चाहिँ मैले भनिहालेँ, राष्ट्रियताको सवालमा, गणेश नेपालीको आत्महत्या प्रकरणमा अथवा अन्य जनजीविकाको सवालमा, महँगीको सवालमा आत्मदाह या मान्छेले एउटै डालोमा हालिरहेछ होइन, मैले आत्महत्या र नबुझेर होइन कि टङ स्लिप भएको हो। आत्महत्या भन्नु र आत्मदाह भन्नु धेरै फरक चिज हो। यहाँ त के भन्छन्, एउटा कायरले आत्महत्या गर्यो अनि यसलाई ठुलो कुरो बनायो भन्छन्। आत्महत्या र आत्मदाह भने संसारमा कहिले एउटै चिज हुन्छ? हुँदैन। संसारमा पनि धेरै मान्छेहरूले आत्मदाह गरेका छन्। त्यो राज्यलाई देखाउनको लागि गर्छन्, राज्य विरुद्ध गर्छन्। त्यो विद्रोह हो, क्रान्ति विद्रोह हो। आत्मदाह भनेको त समाज बदल्नको त्यो बलिदान हो, एक हिसाबको बलिदान हो, शहादत हो त्यो। त्यही भएर हामीले यो सर एउटा कुरोमा अब यो गर्व गर्नु त नहुने, तर तपाईँ र मैले सुरुदेखि नै शहादत हो, शहीद घोषणा गरौँ भने अहिले सुन्दैछ अरे राज्यले भन्ने सुने। अनि अर्को कुरो चाहिँ महत्त्वपूर्ण के हो भने बालेन शाहलाई मैले केही गल्ती गरेँ भन्ने नै छैन, रवि लामिछानेलाई मैले कमजोरी गरेँ भन्ने नै छैन। यिनीहरूलाई बाढी पहिरो भोक्से जनता बर्बाद भएको, महँगी बढेको हुँदा तेलको भाउ घटाउँछु भन्ने घटाउन खोज्ने त्यो गौरी कुमारी यादवलाई गिरफ्तार गर्न ठाडो आदेश आएछ। हेर्नुहोस् है, ठाडो आदेश आयो। ठाडो आदेश। अब आइजी साहबलाई हेर्नु, प्रहरीहरू त यति हेडाकमा छन्, प्रशासन र प्रहरी। अब कतिखेर यो जागिरबाट रिटायर लिने होला, बरु रिटायर भए हुन्थ्यो भन्नेमा छन्। अब सन्किएर कुन बेला हर्फन मल्ल मनमौजी र स्वच्छन्द स्वभावका प्रधानमन्त्री र मन्त्रीहरूले के आदेश दिन्छन् नि थाहा छैन। गएर अब भोलि भौतिक योजना मन्त्रीले फलाना ठेकदारलाई ल्याएर बुटै भाटा नै भाटा हानेर कोटेर हातखुट्टा भाँदिदेऊ भन्न नि सक्छन् यिनीहरूले। च्याप्प समाउनु ल्याएर ठोकिहाल्नु भन्न नि सक्छन्। किनभने कतिखेर के खान्छन् नि थाहा छैन, खानपिन कतिखेर बिग्रिन्छ थाहा छैन। फेरि यस्ता उटपट्याङ आदेश जम्मै राति 8 बजेपछि आउँदो रहेछ, 8 देखि 1 को बिचमा। 8 बजेपछि एकदम मोबाइल स्ट्यान्ड बाई राख्नु। प्रायः त अब त्यो घर पहिला त प्रशासकहरू तपाईँको साइलेन्स मोडमा राख्थे नि, अहिले त साइलेन्स मोड होइन, घन्टी बज्छ, साइलेन्स होइन, त्यहाँ म्यासेज मात्रै रिप्लाई गर्ने होइन, राति नै एक्सनमा जानुपर्ने हुन्छ भनिरहेछन्। त्यसकारण आइजी साहब जस्तो एउटा करियरको हिसाबले त्यो दर्जामा पुगेको मान्छेलाई यसै त एउटा नाकाम नालायक मान्छेलाई सल्युट गर्नु परेको छ गृहमन्त्रीको रूपमा। अर्को कुरो चाहिँ तपाईँको प्रधानमन्त्रीको सन्के आदेश के आउला भनेर आयतवा आतङ्कित छन्। अस्ति सचिवलाई इच्छा नभए बिचरा रिटायर पनि भयो, कहाँ गए होइन, कृष्णहरि पुष्कर दुधले धोएको त होइन, उनका पनि कमी कमजोरी थियो। मुख्य सचिव हुन पाइन हजुर, अब यसो अमेरिकाको लागि राजदूतमा सोचिदिउँ भने त्यो आधारमा ल्याएर कराप ज्याप पारेर मुद्दै चलाउनु भनेको थियो अरे, प्रहरीले नमाने। अहिले तपाईँलाई थाहा छ जति पनि गिरफ्तार भएको छन् नि, प्रहरी रिसाइरहेको छ सरकार, किन छोडेको,
किन त्यो सजिलो तरिकाले गिरफ्तार गरे तिनीहरूलाई त घोक्राइ मुन्ट्याइ गरेर सबक सिकाएर गिरफ्तार गर्नुपर्छ भन्ने आदेश छ अरे अब प्रहरीलाई बाध्यता के छ त्यसो गर्यो भने राष्ट्रिय मानवाधिकार आयोगले भोलि ग्रेड वोकिनी गरी लबिङ गर्छ इन्टरनेसनली गाह्रो छैन अनि झुट्टा मुद्दा लगाउँ अदालतले क्यान्सल गरिदिन्छ उनीहरूको क्यारियरमा धक्का पर्छ झुट्टा मुद्दा किन लगाएको भनेर अहिले तपाईँको के देखियो भने त्यो मन्जित ककललाई त अहिले पनि छोडेको छैन क्यारे होइन अब त्यो उसलाई चाहिँ प्रचण्डले धेरै नै कर्कर गरे हुनाले नरेन्द्र खड्काजीलाई छोडिदियो अब यहाँनिर के देखियो भने यिनीहरू सम्पूर्ण हिसाबले टोटालिटेरियन सर्वसत्तावादी तरिकाले गयो अब मन्त्रीलाई गिरफ्तार गर्नु भने उनलाई पो फिल्मी रोमान्स हुन्छ त उनलाई मजा आउँछ उनी स्याडिस्ट छन् विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको साइलक जस्तै स्याडिस्ट छन् तर आइजी साहबलाई कम गाह्रो हुन्छ अनि प्रहरीलाई के थाहा भइसक्यो भने यिनीहरू 2 दिनै पाहुना हुन सक्छन् भोलि तपाईँको यो देशमा बालेन नै पहिलो र अन्तिम राष्ट्रसभाका प्रधानमन्त्री हुन सक्छन् सुदन फेरि नआउन सक्छन् त्यसकारण यिनीहरूको आदेश कार्यान्वयन गर्ने होइन कि हामी अब कानुन कार्यान्वयन गर्नुपर्छ भनेर लागिसके उहाँ तपाईँको एउटा डिएसपी चौधरीले भनिसके त यो बालेन प्रहरी होइन है यो त नेपाल प्रहरी हो सत्य सेवा सुरक्षाको मन्त्र जप छ हिजो पनि पूर्व प्रधानमन्त्रीलाई समाएको हो भोलि पनि हामी समाउन सक्छौँ भन्ने सङ्केत दिए अब उता त्यो 4 घन्टे वार्तामा अर्थ नवर्थ गोविन्द गाई अस्ति गरिसक्यो नदोर्याउँ त्यसमा होइन त्यसमा पनि एउटा इन्ट्रेस्टिङ फ्याक्ट रहेछ नि कहाँ गर्ने भनेको बुढा नीलकण्ठमा नगरी नहुने रहेछ नि त बाल्लाटार रवि नआएका रहेछन् के रे बाल्लाटारमा आउन रवि नमानेका रहेछन् किन अनि उनलाई बाल्लाटारमा आउन मन छैन अरे त्यहाँ धेरै अपमान खेपे अरे त्यही त यहाँ मैले सुने अनुसार नि जस्तो आज मनिष झाले पनि यो यस्तो बचपना तरिकाले सरकार चल्दैन भनेर उहाँले लेख्नुभयो होइन तपाईँको सत्तापक्षकै केही सांसदहरू निकै आक्रोश पोखिरहेका छन् केही हाम्रै मित्रहरूले पनि आक्रोश पोखिरहनु भएको छ केही तपाईँको दासहरू त अझै पनि लागिरहेका छन् होइन हिजो एउटा के सुने अनुसार सामन्त गोयलको छोरा चाहिँ काठमाडौँ आछन् रे हिजो सामन्त गोयल नेपाल आउँदाखेरि झन्डै 2/3 निकटको नेकपा झर्याम झुरुममा भयो होइन अब सामन्त गोयलको छोरा आउँदाखेरि चाहिँ रासोपा के हुने हो त्यता पो डर लाग्न थाल्यो क्या सर अब ऊ रविको पक्षमा माहौल बनाउन आएको होला चाइना भिजिटबाट फेरि अमरेश कुमार हिजो उठे विपक्षलाई साथ दिन यसको अर्को सङ्केत छ मैले सुनेको त यहाँ बाहिर मिडियाबाजी के भइदियो भने सामन्त गोयल आदि इत्यादि आउँछन् दबाब दिन्छन् फेरि कुमार पेन पनि त दिल्ली गएर रहेछन् नि त सुटुक्क हो र त्यतिकै जनआस्था न्युज पढ्नुहोस् न तपाईँले कुमार पेन यो बिचमा सुटुक्क दिल्ली गए त माहौल बनाउनको लागि यहाँ त धेरै कुरा पो छ त भित्रभित्र धेरै खिचडी पाकेको छ रवि लामी छानेले के कुमार बेन जसरी पनि हट्नुपर्छ सचिवालयमा भन्दा सिधै झोक्किएछन् पहिला मानेका थिएनन् रे 1 to 1 बस्छ कुमार बेन बिना बस्दै बस्दिन उनीहरू त तपाईँको मदन कृष्ण हरिवंश जस्तो रहेछन् तपाईँ अरू कुरा गर्नुहोस् कुमार बेन हटाउने कुरा नगर्नुहोस् भनेर औँलै ठडाएर भनेर तपाईँ प्रधानमन्त्री कि म त्यो एउटा तपाईँले देख्नु भएको थियो हेतेरी जनआस्थामा पनि लेखेको छ अरू सूत्रबाट पनि थाहा भयो उनले त कुन स्तरमा कुरा गरेर एकचोटि भने नि यो इन्द्रेणी कम्प्लेक्स भत्काउनु गएमा तपाईँको नक्सा मसल छ भनेर भनेको थियो नि त्यो स्तरमा झोकिन्छन् रे उनी त फेरि त्यो सडक चढ्यो भने या बाहिर चाहिँ रविले दबाबमा राखेको कुरा आयो तर इनफ्याक्ट रविलाई उनले दबाबमा राखे रे किनभने तपाईँका सब मान्छेको सबै यहाँ आइसक्यो मसँग रेकर्ड भन्छन् रे हो तपाईँका मान्छे यो फलाना तिलाना ढिस्काना तपाईँलाई समर्थन गर्ने सबलाई मुद्दा चल्छ सम्पत्ति शुद्धिकरण लाग्छ अपराधमा जोडिया छन् यहाँ उहाँ कोही बत्तीवाला छैन भन्छन् हुँदा म त सुन्दैछु विपिन कुमार आचार्यको पनि पुरानो फाइल खोज्दैछन् रे यिनले त अनि चाहिँ कोही नराख्ने आफू बाहेक के को फाइल खोज्नु फेरि छ रे के सहकारी अनलाइन खबरमा पहिला आएको थियो नि त न्युज कविन्द्र छ होला त्यहाँ ग्यालेक्सीको फाइल छ बिचरा उनको सहकारी छैन उनले सहकारी ठग्या छैनन् अब त्यहाँ पनि त केही होला अनि अर्को कुरो चाहिँ म तपाईँलाई भन्छु 22 जना केन्द्रीय सदस्यहरूलाई तुरन्त पार्टीको साधारण सदस्य नरहने गरी निलम्बन गर्न भनेका छन् रे उनले 22 जनाको नामै दिएका छन् त्यो 22 जनाको लिस्ट यो सार्वजनिक भएन भने जे पनि के देखाउनको लागि सँगै गएका त दुईजना संसदमा के चटक देखाउन गएका त चटक देखाउन रम छरेको त्यो रविको अनुरोधमा होला उनी गइदिया होला फेरि हेर्नु न मर्यादा कस्तो सांसद बोलिरहेछ पुग्छन्
बोलिरहेको छ फेरि निस्किन्छन्। सभामुखको मर्यादा छैन, केही छैन हो नि त। सभामुख बिचरा के भन्ने, इतिहासकै सबभन्दा लाचार र निरीह सभामुखको बारेमा पनि के कुरा गर्नु है, टिका टिप्पणी गर्न लायक छैन। संसद जस्तो छैन। अब यिनीहरूले त प्रतिपक्षले बोलेको कुरा त संसदको रेकर्डबाट हटाउनको लागि उनले रुलिङ गर्न सक्दो रहेछन् है। प्रधानमन्त्रीले बोलेको कुरा हटाउन चाहिँ रुलिङ गर्न सक्दो रहेछन् उनको पदै हट्छ, उनको पदै हट्छ। त्यो भने मात्रै भने बालनले यसरी दबाब दिन्छन् कि तपाईँको के अरे स्पिकरलाई हटाउनको लागि 2/3 चाहिएला नि त। अनि तपाईँलाई अर्को कुरा थाहा होला नि, ओली सरकारकै पालामा अहिलेका सभामुखको सुमेरु ट्राभल्सवाला केस छानबिनमा विचाराधीन छ। त्यो फाइल खोल्यो भने नि त्यो फाइल तर जे होस् बालन सरकारले चाहिँ भटाभट फाइल खोलेर हेर्नुहोस् नक्कली भुटानी शरणार्थी प्रकरणमा सबलाई जेल कोच्यो नि है। यो त अदालतले गरे हो, बालन साहबले खोले होइन। बालनको हाई गर्दैछन् नि हिजोदेखि। त्यो त यस्तो हो, यहाँ अहिले एकजर राम्रो छ पानी परेर खेती हो भने नि बालन प्रधानमन्त्री भएको थियो राम्रो हो भन्छन्। बाढी पहिरो गयो भने केपी ओली अझै पनि यो धरतीमा छन्, त्यसकारण उनी रहेसम्म यस्तै हुन्छ भन्छन्। त्यसकारण अब जति जम्मै विपक्षलाई अब हुँदा हुँदा अरू जानै परेन। तपाईँको बालन शाह प्रधानमन्त्री हुँदा संसारमा सबैभन्दा दुखी कोही व्यक्ति थियो भने, किनभने उनका निकट मान्छेले मलाई सुनाउँछन्, त्यो दिन निदाउनै सकेनन् रे रवि। किनभने उनलाई एक मन पनि लागेको थिएन, एक त बालनले चुनाव जित्छ भन्ने नै थिएन, त्यसकारण झापा पठाएको। जितेर आएर बालन होइन म संसदीय दलको नेता बन्छु भनेर कत्रो पापड बेले। अदालतको मुद्दालाई उनले टुङ्ग्याउन खोजे, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध, त्यो सकेनन्। उनले त अझ के भनेका थिए भने 10 दिन अरू थामौँ भनेका थिए अरे। पार्टी पङ्क्तिभित्र विरोधका स्वर उठ्न थालेपछि उनी विवश भए र रवि लामिछानेको मुद्दा यदि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा अहिले टुङ्गिन्थ्यो सम्पूर्ण रूपमा र सहकारीको मिलापत्र हुन्थ्यो भने उनले 1 मिनट पनि रोकिँदैनन्, तुरुन्तै हटाउँछन् उनले। तर अब त ढिलो भइसक्यो, अब हटाउन खोज्यो भने रवि आफै जेल जान्छन्। किनभने अब राजधानी र केही गर्नु पर्दैन। जेनेभा यो रिपोर्ट पठाएको छ नि, मानवाधिकारको रिपोर्ट, यो जम्मै बालन साहबले पठाएको। तपाईँको त्यो रिपोर्टको आधारमा पनि कारवाही हुनसक्छ। नखो कारागार तोडेको बालनलाई त कानुनी रूपमा अहिलेको रिपोर्टले काहीँ पनि फसाउन सक्दैन। भोलि नयाँ आयोग बन्यो, नयाँ अनुसन्धान भयो भने बेग्लै कुरा। अहिलेको मौजुदा कानुनमा बालनलाई तपाईँले काहीँ पनि कारवाही गर्न सक्नुहुन्न। रवि त डेन्जर जोनमा छन्। राष्ट्रिय मानवाधिकार आयोगको रिपोर्टमा उनलाई सुदन के छ र, सुदनलाई पनि बलिको बक्रा बनाइदिन सक्छन् उनले। त्यसकारण उनले त्यहाँ भनेरै पनि, खास गरी यो जेनजी आन्दोलनको रिपोर्ट चाहिँ किन जेनेभा गयो भनेर रविले भन्दा यो मलाई थाहा छैन भने, तर इसारा यिनकै हो। जेनेभा अहिले हतार पठाएका छन्, यो धेरै सङ्कटपूर्ण कुरा हो। अर्को कुरा चाहिँ निकट भविष्यमा राजधानी दुरुपयोगको मुद्दा पनि विचाराधीन मुद्दाको केस अगाडि बढ्दैछ। भनेपछि अँगालो मार्दा जेल जाने दिन आउँछ फेरि रविको? होइन, बालनको त शैली नै त्यही हो नि, हाँस्दै बिताइदिन्छन्। रवि लामिछानेले दायाँ बायाँ गर्न खोजेको अनुभूति, उनलाई सबभन्दा आपत्ति केमा छ भने त्यो विधान संशोधन भयो नि, त्यो चाहिँ ज्यादती पनि हो नि एक हिसाबले त। जस्तो त्यो विधानमा रहेको प्रावधान भए ठिक होला नहोला, त्यो विधानले पार्टी सभापतिलाई जङ्गबहादुर बनायो, तर बालन शाहलाई वरिष्ठ नेता बनाएपछि विधान संशोधन गरेको सूचना त उनलाई हुनु पऱ्यो नि। त्यो त अवैधानिक हो नि। पार्टीको वरिष्ठ नेता र एउटा पङ्क्तिलाई थाहै नहुने गरी सभापतिको नीतिगत निर्देशन नमानेमा प्रधानमन्त्रीलाई पदमुक्त गर्न सकिने बेहोराको विधान संशोधन गर्नु भने त त्यो त ठुलो कन्स्पिरेसी हो। त्यही कारण चाहिँ बाहिर देख्दा बिआइडी गाडी, करको दर हेरफेर गर्ने, अनि त्यसपछि पुराना कङ्ग्रेसियासँगको सुमधुर सम्बन्ध, गगन थापालाई गुप्त रूपमा भेट्या आदि इत्यादि हिसाबले बाहिर हेर्दा त्यो देखियो। तर भित्रको कुरो चाहिँ के हो भने विधान संशोधन गर्ने र आफूलाई हटाउने चलखेल थाहा पाएपछि त्यही कुरामा झगडै गर्न बालन शाह गएका हुन्। त्यही कुरामा झगडा गर्ने भनेपछि बालनलाई हटाउन सक्ने सामर्थ्य रविमा छैन। होइन, बालनलाई उनले यति शक्तिशाली बनाए कि यस्तो हुन्छ कि उनले बाघ बनाइसके। अक्षता फ्याँक्दा पुनर्मुसीको भव भन्नेमा छ नि, एउटा मुसा चिउचु गरेर आयो, दया लाग्यो, अनि बिरालो बनाइदियो। बिरालोलाई पनि फेरि कुकुरले टोक्दो रहेछ, अनि फेरि उसलाई तपाईँको कुकुर बनाइदियो। कुकुर पनि घ्वाङ गर्दै आयो, बाघले हमला गर्दै रहेछ। बिचरा यसको जुनी सप्रेस भनेर बाघ बनाइदिए, अनि घाममै खाना आयो। आखिर उनी त तान्त्रिक थिए, उनले 1 सेकेन्ड पनि अलमल नगरिकन अनि फेरि तपाईँको बाघबाट मुसो बनाइदिए। अनि उसले बाघभन्दा जसले सताएको थियो तिनले आएर उसलाई खाइदियो। तर यहाँनिर रविसँग अब त्यो अक्षता छैन। बाघबाट चाहिँ मुसो बनाउन उनले सक्दैनन्।
अब उनले चाहिँ एउटै विकल्प तपाईँले भन्नुहुन्थ्यो नि, चुपचाप आफ्नो थान्कोमा बस्ने, बालेनलाई झेल्ने र त्यसपछि यो बाँकी कार्यकाल गुजार्ने। कि त जनविद्रोहले फ्याँक्छ, होइन भने बालेन त जङ्गबहादुर बनाउनु भयो तपाईँले, र बालेन कि त हिम्मत गरेर बालेनलाई हटाउनु पर्यो। बालेनलाई हटाउन रविले सक्छन् जस्तो मलाई लाग्दैन कि सक्दैन। अहिले रविको भन्दा ठुलो भजन मण्डली बालेनको भइसक्यो जस्तो लाग्छ मलाई। भित्रभित्रै बालेनले यति ठुलो नेक्सस बनाइसकेका छन् कि होइन, रविको भन्दा ठुलो भजन मण्डली अहिले बालेनको सत्ता उनकै छ। 15 वर्ष त रविले अब नच्याए पनि हुन्छ जस्तो लाग्छ कि त कालकोठरीमै 15 वर्ष बिताउँछु भन्ने सोच्नु पर्यो, नत्र त नच्याए नि हुन्छ जस्तो लाग्छ कि। उनले बालेनलाई यति पावरफुल बनाइसके कि त यी दुवै सिद्धिनु पर्यो, सिद्धिँदाखेरि एउटै ढुङ्गामा डुबेर सिद्धिने हो, कि त तपाईँको त्यो अस्ति लाचार विवश भएर उनले मेरो खुट्टामा बल आयो भने पनि म बालेनलाई नै दिन्छु गोल गर्न भने नि, त्यो प्रतीकात्मक छ। उनी डराएका छन्। उनी नडराएका हुन्थे भने बालेनका हरेक आपत्तिजनक क्रियाकलापमा उनी सार्वजनिक टिक्का टिप्पणी गर्न डराउँछन्। उनले त्यसलाई डिफेन्स गर्दै आएका छन्। हेर्नुहोस्, फेरि म चाहिँ बालेनले त सुकुम्बासी माथि यत्रो अत्याचार गरे, देशलाई बर्बाद बनाए, त्यसमा रविलाई पनि उत्तिकै दोषी, अझ बढी दोषी देख्छु। तपाईँलाई एउटा कल्पना गराउँछु, हर्क साम्पाङ चाहिँ त्यो छाती लिएर डोजर चलेको ठाउँमा सुत्न गएको थिए भने किच्दिन्थे यिनीहरूलाई दया छैन, तर रविलाई त किच्न सक्दैन थिए नि, डोजर त फिर्ता आउँथ्यो नि। सुदन गुरुङ पछि रुवाबासी गर्न गए, जानु पर्दैन, डोजर अपरेटरको चाबी खोज्नु पर्दैन। आज डोजर चलाउने मान्छे डिप्रेसनमा परेर मानसिक उपचार गर्दैछन्। हो त, सुकुम्बासी बस्तीमा डोजर चलाउने हो, पक्का हो। तपाईँ बुझ्नुहोस्, को थियो कसो थियो, मैले पाएको सूचना हो यो, बाहिर आउन दिएको छैन सूचना। तिनलाई ठुलो पश्चाताप अपराध बोध भयो, उनले त्यो देखे नि त। जसरी तपाईँलाई एउटा कुरा भन्छु, यो विश्व फोटो पुरस्कार प्राप्त गर्ने, पुलित्जर पुरस्कार प्राप्त गर्ने, पत्रकारिताको सबभन्दा ठुलो पुरस्कार प्राप्त गर्ने एकजना फोटो पत्रकारको कथा त तपाईँलाई थाहा छ। 1994 कि 95मा रुवान्डामा अब गिद्धको एउटा नीति हुँदो रहेछ, त्यो मान्छे नमरिकन लुस्तो रहन्छ। त्यो बच्चा कतिखेर मर्रा र सिनुको रूपमा गिद्धले लुछेको भिडियो खिचौँला, फोटो खिचौँला भनेर जुन कुरेर बसे ती पत्रकार, अन्ततः 7 घन्टा लगाएपछि बल्ल त्यो बालक छटपटिँदै 8 साल मात्रै थियो, कुपोषणले ग्रस्त थिए, कुपोषणको कारण मरे र त्यो फोटो खिच्यो अनि ल्यायो अनि उसले पुलित्जर पायो। पछि उसलाई त्यो एक दिन सपनामा त्यो मरेको बच्चा आएर रोयो। उसले के भन्यो भने, तपाईँ धनी मान्छे, तपाईँले थुप्रै पैसा कमाउनु भएको थियो। उसले के भनेछ भने, त्यो फोटो पत्रकारले चाहेको भए धर्मपुत्रको रूपमा उद्धार गर्न सक्थ्यो, उसलाई बचाउन सक्थ्यो, तर तपाईँलाई एउटा पुरस्कारको लोभ भयो है भनेर अब उसको ज्यान गएकोमा रुवाबासी गरेछ त्यो पुच्चेले राति सपनामा आएर, त्यसकारण उसले आत्महत्या गर्यो। भने जस्तै तपाईँको के हो भने, अपराध बोध भन्ने कुरा चाहिँ इनोसेन्ट मान्छेलाई हुँदो रहेछ क्या सर। जो मान्छे इनोसेन्ट छ नि, उसले सोच्यो मैले जब गरे आउँ भन्यो, त्यो बेलामा त उसलाई फिल भएन। पछि जब उसले भिडियोहरू हेऱ्यो नि, बिचल्ली भएको सबै त उसले हेर्न पाएन। त्यसपछि साह्रै निर्दोष इनोसेन्ट मान्छे रहेछ, क्षमा पूजा पनि गरेछ, उसले आफैले माफ गर्न सकेन, बरु उसलाई चाहिँ जोगाउनु पर्यो। अब हेर्नुहोस्, त्यो सर्राईको साँच्ची त्यो आत्महत्या गर्न खोजेको थियो नि, त्यो के भयो? बितिसक्यो विवेक मण्डल के त्यो चाहिँ त्यसपछि आत्महत्या दुरुत्साहनको लागि यहाँ राजसभाभित्रकै सांसदलाई उजुरी पर्दैछ अरे। किनभने तपाईँको गगन थापालाई सघाएको झोकमा उसलाई 20-25 लाख 30 लाख कति ऋण रहेछ। अब ऋणको कारण MSc सम्म पढेको, गएर कलेज पढाउँदो रहेछ, अनि प्रभाव चाहिँ माथि टाउके सांसदको, राजसभाको नवनिर्वाचित सांसदको उसले पावर प्रयोग गरेर हटाइदिएको रहेछ। त्यो डिप्रेसनमा रहेछ हो र? हो, जागिरबाट हटाइदियो। फेरि आज अर्को युवाले पनि आत्मदाह गरेका छन् होइन। अब यहाँ यो आत्मदाह भने चाहिँ तपाईँको सरकारलाई असफल बनाउन कसले गर्न थाले होइन। अब यिनीहरूलाई भकाभक समातेर जेल हाल्नु पर्यो भन्ने यस्तो पो कुराहरू छन् कि। अब हेर्नु त, अब यिनीहरूले आत्मदाह गर्ने परिवारका एउटा राम्रै मान्छे यो फेसबुकमा जोडी नआउने मान्छे पनि म त कस्ता रहेछ भने, कोही त्यो घन्टा भाइरस लागेकाहरूले के लेख्यो भने, एउटा कायरको मृत्युलाई राजनीतिकरण नगरौँ भनेर लेखा देखेँ क्या, गणेश नेपालीको मृत्युलाई। अनि आत्मदाह र आत्महत्या एउटै हो त सर? यो दुनियाँमा नबुझेको कुरा के? कहाँ हुन्छ एउटै? तपाईँले कसरी बुझ्नुहुन्छ? होइन, आत्मदाह भनेको आत्मबलिदान हो। भनेको चाहिँ कुनै कजको लागि
आफ्नो ज्यानको नौछ्यावर बलिदान गर्नुलाई आत्मदाह भनिन्छ। त्यो शहादतको तहमा जान्छ। जस्तो बेन अलीले आत्मदाह भनेको ट्युनिसियामा गरे प्रोटेस्ट हो नि त होइन। आत्महत्या भनेको प्रोटेस्ट होइन, लाइफलाई चाहिँ लाइफ सिद्ध्याउने मात्रै हो। डिप्रेसनमा गएर निराशाको चरम अब यहाँ डिप्रेसनको कुरा चाहिँ अनि डिप्रेसनमा थियो अनि उसले आत्मदाह गर्यो। डिप्रेसनमा भएको मान्छेले आत्मदाह गर्छ त सर? यो कुरा नबुझे क्या मान्छेहरूले। डिप्रेसनमा थियो थिएन त्यो बेग्लै कुरा। कसरी थाहा भयो त डिप्रेसनमा? तपाईँलाई भनिदिउँ सुन्नु सुन्नु, डिप्रेसनमा भएको मान्छेले आत्महत्या गर्छ। आत्महत्या सामूहिक ठाउँमा, सार्वजनिक ठाउँमा गर्दैन, एकान्तमा गर्छ, लुकेर गर्छ। तर आत्मदाह भनेको तपाईँको घोषित रूपमा प्रेमप्रसाद आचार्यले पनि प्रदर्शन गर्नको लागि गर्छ। हो हो, उसले विद्रोह गरेको हो, तिमीहरूको नीति गलत छ भनेर देखाउन। अनि विद्रोह एकान्तमा गर्छन्? गर्दैन, सामूहिक रूपमा खुल्लम खुल्ला गर्छन्। उनले संसद भवन अगाडि गरे, यिनले राजधानी विभाग अगाडि गरे होइन। अनि यही कुरा मैले नबुझेको मान्छे समाधिलीन उसले पहिला योगमायाले राणा शासन विरुद्ध, कोही अग्नि समाधि भन्नुहोस् न, अझ त्यसलाई आत्मदाह भन्दा म त अग्नि समाधि भन्छु। अग्निमा डढेर उनले, अनि सतीदेवीको पनि त आत्मदाह हो नि। श्रीस्वस्थानी व्रत कथामा महादेव, देवादिदेव महादेव भगवानको अपमान सहन नसकेर उनले आत्मदाह गरिन्। यहाँ पनि त्यो केटोले अपमान सहन नसकेर आत्मदाह गर्यो। अपमान पीडा त्यही हो होइन? अनि यो कुरालाई पनि अपराधीकरण गर्ने प्रयास गरिरहेको छ। त्यतिका यिनीहरूले त मिल्थ्यो भने हरेक परिभाषा उनीहरूको तहमा संशोधन गर्थे। उनीहरूले जे गरे, बडाले जे गरे हुन्छ त्यो सर्वसम्मत। शङ्करको हेर छैन नङ्गा भेषण निन्दित भने जस्तो यो त मान्छे राजतन्त्र ल्याइदिन्छ बालेनले भनेर सिग्नेचर गर्दै हिँडेछन्। यो बालेन तन्त्र ल्याउने कोसिस त्यो आइसक्यो, त्यहाँभन्दा उता जानु छैन। अहिले तपाईँ थोरै लोकतन्त्रमा हुनुहुन्छ सर, होइन नि? तपाईँ र हामी बालेन तन्त्रमा छौँ। लोकतन्त्र भए मिडिया हाउसको गेट अगाडि लगेर चाहिँ गाडी पार्किङ गरिन्थ्यो त। अनि राजाको प्रतिष्ठित शासनकालमा नि त्यसो गरिएन होला। अनि अनलाइन न्युज पोर्टलको सवालमा यिनीहरूले कति 3-4 दिनको सूचना दिएको हेर्नु त कस्तो छ। त्यो तपाईँको अस्ति कसले सेयर गरिरहेको थियो, 3-4 दिनभित्र पुनः दर्ता नगरे सबै खारेज गरिदिने भनेर गरिरहेको छन्। उनीहरूले त सारा मिडिया हाउसहरूमा ताला लगाउने, साराको मुख बन्द गर्ने, जय जयकार भजन बाहेक केही सुन्न नचाहने। तपाईँ गएर प्रशंसा तारिफ गर्नु हो, खुसी हुने। जब क्रिटिकल कुरा आयो यस्तो हुन्छ। अब हेर्नु, हर्क साम्पाङज्यूले त्यत्रो त्यो होल्डिङ सेल्टरको मान्छेलाई लगेर सहयोग गर्नुभयो, यो हर्के स्टन्ट गर्छ भन्छन्। अब अहिले इलाम लगायतका ठाउँमा उहाँको हाई भइरहेछ, राम्रो भइरहेछ। दार्चुलामा पुल बनाएको समेत उहाँ कमिसन खायो भन्नु, कमिसन खायो, त्यो देख्नुभयो? आफ्नो मुद्दामा आफू जेल पर्छु कि भनेर चिन्तित हुने नि हो कर्मचारीज्यू। तपाईँ आफ्नो दाढी सेतै फुलाउनु भएको छ हुन त। अहिले उहाँले फेरि अर्को अनौठो कुतर्क गर्नुभएको छ। कर्मचारीहरू चाहिँ बुढेसकाल लागिसक्यो, नाति नातिना खेलाउँदैछन्, चाहे करोडपति अरबपति जेसुकै हुन्, छानबिन किन गर्ने भनेर अहिलेको सरकारसँग उहाँले झगडा गरिरहनु भएको छ। हुन त सेना र उसको नगर्ने न्यायाधीशहरूको फेरि नयाँ नीति आयो यहाँ, होइन? त्यो सम्भव छैन रे। अब यहाँनिर आफ्नो सेनाको गर्न चाहिँ किन सम्भव नहुने? खै छैन रे त्यो सम्भव। सेनाको त झन् गर्नु पर्ने होइन भने देशको प्रधान सेनापति जस्तो मान्छे, सुन्नुहोस् है, अलिक गम्भीर भएर सुन्नुहोस् न। देशको प्रधान सेनापति भनेको देशको डिफेन्स मिनिस्ट्री हाँक्ने मान्छे, डिफेन्स तपाईँको टोटल डिफेन्स मिनिस्ट्री हाँक्ने मान्छे, ऊ रिटायर भएपछि अमेरिकाको पिआर लिएर गएर बस्छ। अमेरिकाको ग्रिन कार्ड लिएर गएर बस्छ। योभन्दा गम्भीर प्रज्वल शमशेरको कुरा गर्नु। अनि कति गएको छन्? एकजनाको मात्रै नाम लिनु म। उही सम्पत्ति छ त प्राय यहाँ नेपालमा। के छ र यहाँ त अनि गर्नु पर्दैन छानबिन? के दरबारहरू अनि गर्नु पर्दैन छानबिन? पर्छ नि, किन पर्दैन? नेक्सस के हो, कनेक्सन के हो, होइन? गर्नु पर्दैन? होइन, संविधानभन्दा माथि त होइन होला नि, छानबिनभन्दा माथि त छैनन् होला नि, किन छानबिन गर्न मिल्दैन? मजाले मिल्छ। अनि अर्को कुरो, अघि हामी कुरा गर्दै थियौँ, ती महानुभावले 40-50 लाखमा बन्नुपर्ने तुइन विस्थापित गरेर बनाउनु पर्ने झोलुङ्गे पुल यिनीहरूले लेबर कस्ट ओभर गरे। अनि 40-50 लाख तिनलाई दिन लगाइदिन्छु म, होइन? बाँकी रहेको 1 करोडमा बरु 1 करोड दिन लगाइदिन्छु, तिनलाई गएर बनाउनु भन्नु न त। हो, सक्छन्। 1 करोड हर्क साम्पाङलाई भनेर बरु तिनको हातमा हाल्न लगाइदिउँला, तिनी गएर 2टा पुल बनाउनु न। उनको कुतर्क हेर्नु न, 40 लाखमा लट्ठा, के अरे 40 लाख मध्ये लट्ठा सरकारले दिन्छ यहाँ उहाँ भनेर उहिलेको हिसाब किताब लगाएर। त्यो बेलामा निर्माण सामग्री के थियो, त्यो ढुवानी कति सस्तो महँगो छ अहिले के छ, त्यो विचार नगरिकन
4 गुणा बढाएर 1.5 करोड रुपियाँ लगाए, बेकार पैसा खाए, यी क्युआर हुन् भनेर भन्दैछन्। रवि लामिछानेले तपाईँको जनमैत्री हस्पिटल चलाउँदा रवि लामिछाने फाउन्डेसनमा आएको हिसाब किताब बुझाउनु नपर्ने, सरकारबाट लिएको 4 करोड खोइ रवि लामिछाने फाउन्डेसनमा गएको सरकारबाट लिएको 4 करोडको हिसाब किताब 4 करोड। अनि त्यसपछि अझ तपाईँको यो राजकोट हस्पिटल बनाउँदा 25 करोड जति उठ्या छ, 5 करोड मात्रै खर्च छ, अरूको हिसाब किताब के हो भनेर भन्नु नपर्ने। भनेपछि यिनीहरूको लागि त विधि नियम नै फरक, उनीहरू त संविधानभन्दा माथि। त्यसकारण अब अहिले हर्क साम्पाङले चाहिँ यो कोशी ब्यारेजमा बाढीको सतह, पानीको सतह धेरै भयो, बाढीको कारण ढोका खोल्नुपर्छ भन्दा रासोपाका मान्छेहरूले के भनेछन् भने यो हर्केलाई त्यहाँ चाहिँ ढोका खोल्ने पदमा नियुक्त गर्नु पर्यो, यसैलाई थाहा रहेछ भन्छन्। त्यो कति अमूल्य कुरा, महत्त्वपूर्ण, पानी जति जम्मै नहरबाट उनीहरूले लाने, सिँचाइको पानी, खाने पानी, अनि हामीलाई दिने के, उनीहरू बिजुली उनीहरू निकाल्ने, अनि हामीलाई चाहिँ डुबान दिने। 170 वर्षको सम्झौता गरेर, राष्ट्रघाती सम्झौता गरेर नेपाल डुबाइएको छ। वास्तवमा मातृका प्रसाद कोइरालाको त्यो कोशी सम्झौता र बिपीको गण्डक सम्झौता त राष्ट्रघाती हो, बिपीको पालामा भएको। कोशी सम्झौता जम्मा 70 वर्षको थियो अरे पहिला, तर पछि फाइनली ड्राफ्ट गर्दाखेरि चाहिँ 170 वर्ष घुसाइयो। अझै हामीले 70 वर्ष त यही 83मा गुज्रिन्छ नि सर, 13 सालमा बनेको बाँध भनेपछि आज हामी त्यो सम्झौताबाट मुक्त हुन्थ्यौँ, आफ्नो तरिकाले पुल बनाउन पाउँथ्यौँ। आज अझ 100 वर्षसम्म त्यो कोशीले नेपाललाई दुःख दिएको गर्ने हो। बिहारको दुःख भन्थे, अब नेपालको दुःख भयो भनेर के अनि गणेश नेपालीको हत्यारा हर्क साम्पाङ हो भनेर एआई भिडियो बनाएर हालेछन्। ल अनि थाहा देख्नुभयो? मैले हेरेको थिएँ। मान्छे कतिसम्मका निर्लज्ज हुन्छन् भने के चाहिँ बिगारिदिएको छ हर्क साम्पाङले है। यिनीहरूको कमेन्ट गर्दा पनि त्यही भनेका छन्, गर्दा नि त्यही भनेका छन्, पत्रकारलाई नि त हर्केको हली भनेका छन्, यो भनेका छन् होइन। आखिर के चाहिँ बिगारिदिएका छन् र उनले, कसको चाहिँ तोरीबारी फाड्दै? दयाहाङ राईलाई नयाँ फिल्मको लागि शुभकामना लेखाएर रहेछन् एउटा पोस्ट, हिजोसम्म कमेन्ट गर्थ्यो, पछि कमेन्ट गरेपछि चाहिँ स्क्रोलमा देखिँदो रहेछ के रहेछ यहाँ हर्कलाई गाली नि देखियो त कमेन्टमा भनेर यसो खोलेर हेरे त मेबी आम्मै हर्के हवलदारको मित्र के रे कुन चाहिँ नयाँ फिल्म आउँदै रहेछ। अनि राई यहाँ त हर्क साम्पाङले केही राम्रो कुरा गरे, देश जोगिनुपर्छ भनेर एउटा स्ट्याटस देख्यो भने उनलाई धन्न उनी सम्हालिन्छन्, डिप्रेसनमा जाने गरी गाली गर्छन्। भनेपछि यो त सुनियोजित हो, प्रायोजित हो अल्गोरिजमको हिसाबले। अब दुर्गा प्रसाईले हुन त भदौसम्म टिकौ, तिमीहरूको के अरे असोजसम्म, दसैँसम्म भनेर चेतावनी नै दिएछन् के अरे। अब यहाँ हेर्दाखेरि के देखिन्छ भने यिनीहरू यस्ता समुदाय हुन् जसले राजाको जन्मदिनमा शुभकामना दिँदैनन्, दलाइ लामाको जन्मदिन भव्य रूपमा मनाउनको लागि छुट दिन्छन्। भनेपछि यस्तो देश न हो यो। त्यसकारण अब देश कहाँ पुगिसक्यो, महँगी गरिबी। अब त्यो गौरी कुमारी यादवलाई किन गिरफ्तार गर्नुपर्ने रे भने उनलाई सोधेर गर्नुपर्थ्यो अरे हरेक कुरो। यिनी अहिले आपूर्ति मन्त्री छिन् क्या अरे। अब उनले तेलको भाउ घटाउने विषयमा के सोचिछन्, मध्यरातमै अब 8-9 बजे नि उर्दी आउँछ, तुरुन्त मन्त्रीलाई पक्रिनु भनेर। अब भालवाला मन्त्री हो, हेर्नुहोस् है, क्लासमेट होइन उहाँहरू दुईजना, क्लासमेट भन्ने पनि सुनेको छु मैले, भिएसकी कता सँगै पढाएर भन्ने सुने। होइन यो देशमा अहिले 2जना मात्रै शासनमा छन् कि, अरू सबै लाचार छाएर छन्। एकजना कुमारबेन, एकजना बालेन, अरूले च्याउनै पर्दैन। अरू उनका इर्द गिर्दका टिम मित्र मण्डली हो। त्यो कुन दिन सुनिललाई पनि के कुरामा चित्त बुझ्दैनन्, सुदनलाई पनि यिनले हटाइदिन्छन्। त्यही त, अब 50,000 फाइन त जसरी लगाएरै छोड्ने रे, लगाएरै छोड्ने रे। हिजो बोले सुन्नुभयो नि तपाईँले? हिजो मलाई रुवा मर्के के थियो भन्नु त? होइन, सुनिल लम्सालले भनिरहेछन् त, के भने 50,000 फाइन चाहिँ लगाएर छोड्छौँ भनेछन्। भनेपछि यो बलिदानी पनि खेर जाने, पहिला श्रमदानमा लगाउने रे कति होइन। मैले त्यो कम्युनिटी सर्भिसको कुरा चाहिँ गरेको थिएँ अस्ति पनि होइन, धेरैजनाले त्यसलाई चाहिँ सिरियसली लिएछन्। एकपटक 2 पटकसँग कम्युनिटी सर्भिस आदि इत्यादि गर्ने र तेस्रो पटक पनि उनीहरू फेरि ओभर स्पिडिङमा पऱ्यो भने चाहिँ 50,000सम्म फाइन हामी लगाएर छोड्छौँ भन्नुभएको छ होइन। त्यसकारण अब त्यो ठिकै पनि होला, एकपटक 2 पटकमा पनि चेतेन भने लगाउने ठिक हो। तर अलिकति स्पिड चलाउने बाटो पहिला बनाए त हुन्थ्यो नि भने क्या। होइन नि, यो पहिला नियम बनाउने कि पहिला बाटो बनाउने हो, त्यो कुरा पनि अर्को कुरा चाहिँ जस्तो कुनै बिजुवा पण्डित झाँक्री वा कसैलाई समाए एकछिनको लागि है,
उसले मानसिक काम त मजाले गर्छ, प्रोफेसरले पढाउँछ अनि उसलाई शारीरिक श्रममा लगाएर लेबर क्याम्पमा लगाउने जस्तो हर्क साम्पाङले सृजनात्मक उत्पादनको लागि लेबर क्याम्पको कन्सेप्ट ल्याउनु भयो। यिनीहरूले चाहिँ व्यक्तिलाई ताडना यातना दिनको लागि यो गर्न खोजे। यो बिल्कुलै एउटा सनकसिङ खालको यो यिनीहरूको सोचाइ हो र मलाई जहाँसम्म लाग्छ मैले त सोचेको थिएँ पाइपलाइनमा रहेको यो ट्राफिक नियम चाहिँ खारेज हुन्छ कि 50,000 टेबल गर्दै हुनुहुन्छ क्यारे यिनीहरू नसोधिने भए यिनीहरूलाई के रहेछ भने नेपालीको स्मृति शक्ति ज्यादै कमजोर छ। हुन पनि हो रहेछ कि प्रेम प्रसाद आचार्यलाई धेरैले भुलिसकेका रहेछन्। अस्ति भर्खर सम्झिए फेरि यहाँ त कत्रा घटना यो मलाई त के लाग्छ भने यो जति पनि हिंसा आगजनी भएको छ यो सबै बिर्सेरै यिनीहरूलाई भोट हालेका रहेछन् कि 9 दिनमा नौलो 20 दिनमा बिर्स्यो भन्छ। यो नेपालीको स्वभाव थाहा पाएको हुनाले नि यिनीहरूले त्यो नेपालीको मनोवैज्ञानिक कमजोरीमाथि खेलेका हुन्, इमोसनल ब्ल्याकमेलिङ गरे हुन्। ल ठिकै छ, अब वर्ल्ड कपको कुरा गरौँ न अलिकति। आज अर्जेन्टिना र इङ्ल्यान्ड भिड्दैछ होइन। हिजो फ्रान्स र स्पेन भिडेको थियो। फ्रान्स बाहिरिनु पर्यो 2026को वर्ल्ड कपबाट। स्पेनले होइन 2 गोलले चाहिँ स्पेनले जित हासिल गर्यो, ऊ फाइनलमा पुगेको छ होइन। आजको म्याच प्रेडिक्सन चाहिँ के रहन्छ सर तपाईँको? अब म एउटा क्लज राख्छु, म अर्जेन्टिनाले जितोस् भन्ने चाहन्छु। म जस्तै धेरै मान्छे अर्जेन्टिनाको जर्सी लगाएका छन्। म फेरि त्यो जर्सी नै लगाउनेवाला डाइहर्ड फ्यान चाहिँ होइन, अर्जेन्टिना टिमको शुभचिन्तक शुभेच्छुक। किनभने मैले जीवनमा पहिलो वर्ल्ड कप झिरझिरे ब्ल्याक एन्ड व्हाइट टिभीमा काठमाडौँ आएर हेरेँ स्कुले विद्यार्थी हुँदा, र त्यो एन्टेना घुमाउने जमाना थियो। त्यो बेलामा मैले सिर्फ विश्वकपमा एउटा खेलाडी चिनी र उसको जादुबारे त्यतिखेर लोमहर्षक कथाहरू छापिए। उसको नाम हो डिएगो म्याराडोना। पछि उसले समाजवादी चिन्तन लियो र फिडेल क्यास्ट्रोलाई आदर्श मानेर चेला आदर्श मानेर ट्याटु खोप्यो र जिन्दगीभरि अमेरिकी असमान नीतिको विरोध गर्यो। त्यसकारण ऊ मेरो रोल मोडल हो, पेले पछि उही हो। अब यो कस्तो भयो भने 1986को मलाई त त्यतिखेर थाहा थिएन, अर्जेन्टिनाले खेलको मैदानमा युद्ध लडेको रहेछ। जसरी भारत पाकिस्तानले क्रिकेट वान डे क्रिकेट भयो अथवा ऊ भयो भने त्यसलाई युद्धको रूपमा लिएर जीवन मरणको खेल खेल्दा रहेछन्, त्यसै गरी अर्जेन्टिना र इङ्ल्यान्डको खेल त्यो केवल खेल मात्रै होइन, त्यो मैदानको अघोषित युद्ध हो। यो पक्षीवार हो। यसमा अवश्य पनि इङ्ल्यान्ड पनि नतिजा निकाल्न एक्साइटेड छ। अर्जेन्टिना त मरेर लाग्छ। अझ राष्ट्रवाद त प्रबल अर्जेन्टिनासँग छ, किनभने हारको घाउ त उसँग छ नि। त्यो बदला लिएको ठानेको थियो। सर्वकालिक महान खेलाडी म्याराडोनालाई त्यहाँ भगवान् किन मान्छन् भने उनको एकल पहलमा 86को वर्ल्ड कपको ट्रफी उसले चुमेको थियो र आज उनीहरूले फाइनलभन्दा बढी महत्त्व दिएर खेल्दैछन्। र अर्जेन्टिना यस्तो डार्क हर्स हो, सुरुमा हार्छ भन्ने लाग्छ जम्मैलाई, अन्तिममा उसको उत्तेजनापूर्ण खेलले सबै खाले विपक्षीको सबै खाले घेराहरू तोड्छ र ऊ विजयी हुन्छ। ऊ लक्की पनि हो, तर आज उसको आम्ने सामने भएको छ उही चिर प्रतीक्षित दुश्मन देश, एनिमी कन्ट्री। फकल्यान्डको दोस्रो वार गर्न तत्पर इङ्ल्यान्ड छ र हामी नेपालीको भावना कहाँ गाँसिन्छ भने फकल्यान्डमा हामी पनि ब्रिटेनको फ्रन्टियर भएको थियौँ इङ्ल्यान्डको। त्यो बेग्लै कुरा, भलै हामी त्यसको फौजी फ्रन्टियर भए पनि हामी खेलमा चाहिँ तिनै खेला। म अचम्मको कुरा गरिदिन्छु, मेरो घर छेउमा एउटा दाजु हुनुहुन्छ फकल्यान्डको युद्ध लडेर आएको, तर उहाँ अर्जेन्टिनाको समर्थक हो फुटबलमा चाहिँ। हो र? हो, बाध्यता पर्यो। अब ब्रिटिस गोर्खा मान्छे, बुढो हुनुहुन्छ उहाँ, एकदम वृद्ध हुनुहुन्छ। उहाँले भन्नुहुन्थ्यो फकल्यान्ड लडेको तर के गर्ने, अर्जेन्टिनाको समर्थन हो पुण्य सर भन्दै हुनुहुन्थ्यो मलाई। हो, भेटौँ न एकचोटि मलाई। हो, उहाँलाई भेटौँला, त्यो गुमनाम भएर बस्नु भएको छ। अनि तपाईँलाई मैले यो इन्ट्रेस्टिङ कुरा किन गरेँ भने म तपाईँको के छ मलाई थाहा छैन, म लगायत धेरै नेपालीहरू अर्जेन्टिनाले जितोस् भन्ने चाहनुहुन्छ। कतिले त बाजी नै राख्नुभयो, तर म चाहिँ बाजी राख्ने भुल गर्दिनँ। मेरो छोराले राखिसक्यो। मलाई आज शर्त के छ भने छोराले हारेमा मैले तिर्दिनु पर्छ। होइन, उसले अस्ति 100 रुपियाँ मम्मीसँग जित्यो, आज 200 राखे होला साथीसँग। अब उसको फेरि मैले तिर्दिनुपर्छ। हेर्नुहोस्, म पनि घाटामा छु। अर्जेन्टिना हार्दा उसको बाजी त मैले तिर्दिने हो। अब उसले जित्छु भन्ने उसलाई प्रबल छ। मैले बाबु बाजी नराख, बाजी राखेपछि तिमी आफै खेले जस्तो हुन्छ, एक्साइटमेन्ट बढी हुन्छ भनेको मानेन। अब होला त्यो रोमान्चको लागि होला। आजको गेममा जो हारे पनि त्यो थर्डको लागि भिड्दैछ, त्यो पक्का हो। ऊ मैदान छोडेर आफ्नो देश फर्किनु पर्ने छैन जिटी गुन्टा कसेर। तर अब केनको सामना मेस्सीले गर्नुपर्ने छ, मेस्सीको सामना केनले। इङ्ल्यान्ड फर्ममा छ, फास्ट
मुभिङ छ उसको होइन र अनप्रेडिक्टेबल पेस मेन्टेन गर्न सकिरहेको छ कि मलाई इङ्ल्यान्ड चाहिँ योपालिको विश्वकपमा उसले जुन एजटेका भन्ने स्टेडियममा जुन किसिमको जित मेक्सिकोमाथि हासिल गर्यो जादु नै देखायो होइन त्यो चाहिँ जादु नै देखाएको हो किनभने गेमको पेस उनीहरूको त्यो एग्रेसन त्यो सबै कुरालाई उसले चाहिँ मेन्टल्ली फिजिकल्ली उनीहरूले त्यसलाई दबाब दिइरहन सके कि होइन उनीहरूले गोलको अग्रतालाई पनि कायम राख्न सके र उनीहरूलाई दबाबमा पनि राखिरहेको त्यसमा एउटा प्लस पोइन्ट अर्को के छ भने अर्जेन्टिनाको डिफेन्समा किप्पर कमजोर र यिनीहरूको डिफेन्स पनि तगडा छ र किप्पर पनि एकदम राम्रो छ इङ्ल्यान्डको हुन त ब्राजिल के अरे उसलाई फ्रान्सलाई पनि अवैध किल्ला भन्थे गेम भने त एउटा अनप्रेडिक्टेबल हुँदो रहेछ होइन स्पेनमा कम आके ओभर कन्फिडेन्ट भयो कसै 100% मान्छे फ्रान्स भन्थे अस्ति मसँग झन्डै यहाँ झगडै लमिन एमालको जुन उदय थियो नि त्यो उनलाई मैले 3-4 वर्ष अगाडिदेखि नै के भन्छ नोटिस गरिरहेको छु कि उनले चाहिँ अबको विश्वकपमा राम्रो प्रभाव पार्न सक्छन् भन्ने मलाई त्यति बेला लागेको थियो किनभने उनको त्यो फास्टनेस होइन फास्टनेस उनी एकदम छिटो छन् कि क्विक छन् त्यो क्विकनेस होइन उनको त्यो उनलाई रोक्न सम्भव छैन कि लगभग एम्बापे जस्तै उनी पनि त्यत्तिकै क्विक छन् होइन त्यो हिसाबले उनी अहिले एकदमै उर्गुराउँदो 19 वर्षका होइन आजको कुरो गर खेलाडी हुन् आज चाहिँ भन्न सकिँदैन म चाहिँ अर्जेन्टिनाको पक्षमा छु तर मैले भन्न सकिनँ अब आज जो जित्छ त्यो फाइनल पुग्छ फाइनलमा यदि स्पेन र अर्जेन्टिना आम्ने सामने भयो भने अर्जेन्टिनाको लागि लगभग पहाड पन्साउनु जत्तिकै अप्ठ्यारो छ किनभने तपाईँले भने जस्तो स्पेन चाहिँ यसपटकको वर्ल्ड कपको सबभन्दा बलियो टिम नै देखिया हो अस्ति पोर्चुगललाई जितेदेखि नै यो डरलाग्दो टिम हो भन्ने मलाई लागिराखेको थियो तर आज हेर्दा ऊ त 2010को डिफेन्डिङ च्याम्पियन पनि हो नि त उसलाई कम आँक्नु हुँदैन 16 वर्षपछि फाइनल पुग्या हो स्पेन हरेक युरोपमा तपाईँको बार्सिलोना टिम छ उसको आफ्नै देशमा क्लब छ र युरोपको त धेरैचोटि डिफेन्डिङ च्याम्पियन हो नि त उसलाई हराउन लगभग मुस्किल छ तर आजको गेममा जसले नतिजा निकाले पनि मलाई लाग्छ मेरो विचारमा अर्जेन्टिनाले निकाल्ला अब त्यो के यसै भन्न चाहिँ सक्दिनँ मानौ इङ्ल्यान्ड र फ्रान्स अर्जेन्टिना गएर स्पेनसँग भिड्न पर्ने अवस्था आयो भने अहिलेसम्म अनडिसाइडेड होइन कसले लान्छ भन्न सकिँदैन दुवै उस्तै लाग्छ इङ्ल्यान्डले यदि आज बाजी मार्यो भने चाहिँ स्पेनले लैजान्छ जस्तो लाग्छ हुनसक्छ हो त्यो हुनसक्छ अब इङ्ल्यान्ड पनि कमजोर छैन अब यो यस्तो गेम भनेको भाग्य संयोग त्यो बेलाको परिस्थिति मुड किनभने त्यो वर्ल्ड कपमा आम्ने सामने भएको यी 4 टिमहरू कोहीभन्दा कोही कम छैन एकैछिनमा त हो नि त्यो तपाईँको उसलाई टिमले चाहिँ त्यो हल्यान्डलाई विश्वास नगर्दाखेरि होइन अब नर्वे त एकैछिनमा बाहिरिनु पर्यो नत्र राम्रो खेलिरहेको थियो नि नर्वेले पनि तपाईँलाई एउटा कुरो भनिदिउँ हाम्रा यो पूर्वीय ज्योतिषीहरू छन् नि यी टपरटु यहाँको कुरो गरे होइन नेपाल र भारतमा भएका प्रकाण्ड ज्योतिषीलाई यदि ठ्याक्कै त्यो क्लबको खेलाडीको 12 जना खेलाडीको र त्यो खेलिरहेको समय सर नकुरा गरौँ सर यो मातापिताहरूको कुरै नगरौँ मातापिता होइन वेदिका बहिनीलाई छोडिदिउँ है वेदिकाले त्यही ढङ्गले उहाँले गरिरहनु भएको छ त्यसको जिम्मा हामी नलिउँ ल ठिक छ आज किनभने फेसबुकमा आज एउटा लेखेको छ भोलि अर्को लेखेको छ तपाईँ पत्याउनुहुन्छ मैले 3-4 वटा ज्योतिषलाई त अहिले यो वर्ल्ड कपको बिचमा मैले ब्लकै हान्दिए हुन्छ कहाँ भने जितिसके पछाडि ल हेर मैले भने मिल्यो भने होइन दुईटा बोलेका हुन्छन् के नै एउटा बोल्छन् पछि क्या गेम जितिसके पछाडि उसले चाहिँ मैले यस्तो बोलेको थिएँ भने भिडियो अपलोड गर्नुको पनि कुनै तुक हुन्छ मान्छेलाई बौला बनाउनुको पनि एउटा लिमिट हुन्छ नि सर लिमिट हुन्छ अनि मैले त ब्लकै हान्दै यहाँ एकजना माताजी हुनुहुन्थ्यो जस्तो दुईटा टिम भेट्दैछ दुईटा मिडियामा एउटै भाइहरूलाई दुईटा इन्टरभ्यू दिनु हुँदो रहेछ बोलाएर एउटा जस्तो इङ्ल्यान्ड र अर्जेन्टिना पर्यो एउटा चाहिँ अर्जेन्टिनाले जित्छ भन्ने लाइनमा 10 मिनट कुरा गर्ने बस भिडियो टुङ्ग्यो अर्को चाहिँ इङ्ल्यान्डले जित्छ भन्ने लाइनमा गर्ने अनि जसले जित्छ जितेको 1 मिनटमै भिडियो अपलोड हुने अनि मान्छेलाई अलि अगाडिदेखिकै भिडियो भन्ने लाग्छ नि त अनि ल अब माताजीको सठिक भविष्यवाणी भन्ने पैसा कमाउने त्यस्ता धेरै हुन्छन् अनि तपाईँलाई सोधेको तपाईँ चाहिँ आज कसको पक्षमा होइन म त इङ्ल्यान्डकै पक्षमा हो त होइन म त्यति अर्जेन्टिनाको फ्यानै भएन कि मलाई साउथ अमेरिकामा ब्राजिल अलि मनपर्ने हो पहिलादेखि नै म त धेरै जस्तो जर्मनीकै फ्यान हो हुन त हिटलरको फ्यान चाहिँ फेरि म होइन तर जर्मनीको चाहिँ एउटा
पहिलादेखि किन फ्यान भने तर जर्मनीको चाहिँ जर्मनीले नहारेको भए यो वर्ल्ड कपको दावेदार ऊ पनि हुन सक्थ्यो। टिमवर्क उनीहरूको राम्रो के हो। उनीहरू चाहिँ टिममा विश्वास गर्ने अहिले अर्जेन्टिना पनि टिमवर्कमा विश्वास गरिरहेको छ होइन हो। त्यसकारण अर्जेन्टिना पनि राम्रो छ डार्क हर्स हो, हेरौँ के हुन्छ। ल थ्याङ्क यू। बाई